तर समय छैन। म यति भन्न चाहन्छु यो विषयवस्तुको सन्दर्भमा, यो विषयवस्तु अत्यन्तै गहन विषय हो र त्यसमा पनि हामी नेपाल जो दुईटा ठुला देशको बीचमा अवस्थित छ र दुईटा ठुला देशहरूमध्ये चीन, समाजवादी चीनको छेउमा छ। यो अत्यन्तै संवेदनशील भू अवस्थामा रहेको, भू राजनीतिक अवस्थामा भएको देश, यस देशको सरकार, यस देशका पार्टीहरू र देशका नागरिकहरू पनि अत्यन्तै सजग हुनुपर्दछ। तपाईलाई मानव जातिको इतिहास थाहा छ। मानव जातिको इतिहासको थोरै चर्चा गर्नै पर्छ। आदिम साम्यवाद पछि दासयुग सुरु भयो। मुठ्ठीभरका मालिकहरूले, दास मालिकले सबैलाई दास बनाउन थाले र दासलाई कज्याएर मालिकहरू आनन्द मान्दथे, सत्ता चलाउँथे। त्यो युग थियो। त्यसका विरुद्धमा विद्रोह भयो। विद्रोह भएपछि सामन्तवादको युग सुरु भयो। सामन्तहरूको एउटा ठुलो संख्या भयो। सामन्ती शासकहरू शासन गर्न थाले र त्यसपछि किसानलाई कज्याउन थाले र समाजका अरू वर्गहरूलाई पनि कज्याउन थाले। कज्याउँदा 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 पैसा कमाएको एउटा नयाँ व्यापारी वर्ग उदय भयो। त्यसलाई पनि बाँकी राखेनन्, त्यसलाई पनि नियन्त्रणमा राख्न थाले, कज्याउन थाले। त्यसपछि समाजका अरू बाँकी सबै वर्गहरूको विरुद्धमा एकताबद्ध हुनुपर्ने आवश्यकता महसुस भयो र त्यसपछि पुँजीपति वर्गले अग्रसरता लियो र त्यसपछि 1789 मा फ्रान्समा पहिलो पटक फ्रान्सिसी राज्य क्रान्ति भयो र सामन्तहरूको सत्तालाई फाल्ने काम गर्यो। सामन्ती सत्तालाई फालेर अनि पुँजीवादी सत्ता स्थापना भयो। तर यसै बीचमा तपाईलाई थाहा छ, संसारमा व्यापारीहरूको एउटा त्यो पंक्ति सबैतिर व्यापार विस्तार गर्दै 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 गयो। व्यापार विस्तार गर्दा गर्दै ब्रिटेन भारतमा आइपुग्यो। ईस्ट इन्डिया कम्पनीको नाममा पहिले व्यापारको कुरा गर्यो, पछि भारतलाई कोलोनी बनायो। चीनमा पनि त्यस्तै गर्यो। अनि संसारमा यस्तो समय भएको थियो जहाँ भनिन्थ्यो कि के भन्न थाल्यो भन्दाखेरि कि ब्रिटेनको राज्यमा घाम अस्ताउँदैन। घाम अर्थात् जुनसुकै भूभागमा हिँड्न थालोस् सबै ब्रिटिसहरूको कब्जामा भएको, संसारै कब्जामा थियो। अर्थात् यिनै कब्जामा भएका कोलोनिस्टहरूले, उपनिवेशवादीहरूले उपनिवेश कायम गरे। उपनिवेश कायम गरेपछि त्यसका विरुद्धमा पनि आवाजहरू बुलन्द हुन थाल्यो। उपनिवेशको विरुद्धमा आवाज बुलन्द हुँदै जाने क्रममा तपाईलाई थाहा छ, यसै बीचमा कम्युनिस्ट घोषणापत्र सर्वहाराको मुक्तिको सिद्धान्तको रूपमा कार्ल मार्क्सले अगाडि सार्नुभयो 1848 मा। 1848 मा सारेपछि उहाँले भन्नुभयो कि आदिम साम्यवाद बाहेक अर्थात् वर्गहरूको उत्पत्ति भइसकेपछि मानव जातिको इतिहास वर्ग सङ्घर्षको इतिहास हो। शोषक र शोषित बीच यो दुईटा वर्ग हुन्जेलसम्म सङ्घर्ष जारी छ। त्यसको हुनाले शोषित वर्गहरू मुक्तिका लागि एकताबद्ध हुनुपर्दछ। त्यो सिद्धान्तको प्रतिपादन गरेर संगठन निर्माणको आवश्यकता महसुस गरेर अनि संगठन बनिसकेपछि जनतालाई आन्दोलित गर्दै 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 जाने क्रममा तपाईलाई थाहा छ 1871 मा सर्वहारा वर्ग सबभन्दा पहिले अग्रसर भयो। पेरिस कम्युन भयो र त्यहाँको सत्ताबाट पुँजीपतिलाई फाल्यो, मजदुर वर्गले सत्ता आफ्नो हातमा लिए। तर सर्वहारा वर्गको अधिनायकत्वको सिद्धान्तलाई राम्ररी आत्मसात गर्न नसकेको र आफू पनि राम्ररी संगठित नभएको हुनाले त्यो दुई महिनाभन्दा बढी 60 दिनभन्दा बढी टिक्न सकेन। फेरि त्यसपछि अगाडि सर्ने अर्थात् अगाडि बढेको छ, फेरि धक्का खाएको छ, फेरि अगाडि बढेको छ। त्यो अगाडि बढ्दै जाने क्रममा कार्ल मार्क्सले के अनुमान गर्नुभएको थियो भने कि पश्चिम युरोप नै क्रान्तिको मूल थलो बन्ने छ। फ्रान्स त बन्यो। त्यसमा पनि जर्मनीमा पुँजीवादको ठुलो विकास भएको थियो। जर्मनी नै हुनेछ भनेर ठान्नुभएको थियो। तर के भइदियो, त्यो बेलामा पछौटे ठानिएको रुसमा त्यहाँ बिस्तारै जारशाहीका विरुद्धमा क्रान्ति अगाडि बढ्न थाल्यो
लेनिनको नेतृत्वमा अक्टोबर क्रान्ति भयो र त्यहाँ कम्युनिस्ट पार्टीले सबभन्दा पहिलो सत्ता स्थापना गर्यो। समाजवादको स्थापना भइसकेपछि विश्वभरिका सरवारा वर्गहरू उत्साहित भए, क्रान्तिकारीहरू उत्साहित भए, मुक्तिकामीहरू उत्साहित भए र उपनिवेशको शिकन्जामा बसेका जनताहरू त्यसको साङ्लोलबाट कसरी मुक्त हुने भाडा उनीहरू जुर्मुराउन थाले। अनि उहाँले राष्ट्रिय मुक्ति आन्दोलनलाई पनि उत्प्रेरित गर्न चाहनुभयो र भन्नुभयो उत्प्रेरित राष्ट्र र जनता एकताबद्ध हो, सरवारा वर्ग मात्र होइन। त्यसो दायरा फराकिलो गरेर मैले यो सबै सन्दर्भ भन्न खोजेको कुरा के हो भने अब पुँजीवादको जब विकास भएर त्यो साम्राज्यवाद भइसकेपछि उसले कसरी विश्वमा आफ्नो कब्जा जमाउने, यो चलाउने कुराको सोच त्यही बेलामा पनि जर्मनीका शासक हिटलरमा आएको थियो। त्योभन्दा पहिले पनि हामीलाई थाहा छ नेपोलियनमा आएको थियो। यो संसार कब्जा गर्ने सोच यो पुरै पुँजीवादी सामन्ती र सर्वसत्तावादी त्यो सोच हो र यो सोचलाई खुल्लाम मुकाबला गर्ने काम संसारमा कम्युनिस्टहरूले गरेका छन्। अहिले पनि त्यो जिम्मेवारी कम्युनिस्टहरूको काँधमा छ र यसमा हामी नेपालका कम्युनिस्टहरू यी सबै विश्व परिस्थितिको सन्दर्भमा के बुझ्नु पर्दछ भने विश्व परिस्थिति अहिले पनि जटिल छ। समय छैन, नभए म तपाईँहरूको बिचमा थोरै कुरा राख्ने थिएँ। अहिलेको सन्दर्भमा यति मात्रै भन्न चाहन्छु कि अहिले अमेरिकाले नाटोको माध्यमबाट नाटो र वार्साको कुरा पनि आइसकेको छ। म त्यसमा धेरै प्रवेश गर्न चाहन्न। कसरी एक समयमा सबै ठाउँमा ब्रिटिसको हाली मुहारी चल्थ्यो, ब्रिटिसको हाली मुहारी चल्न छुट्यो। त्यसपछि जर्मनी उदाउन थाल्यो, उसको हाली मुहाली चल्ला कि भन्ने ठाने स्थिति बन्यो। जर्मनीमा हिटलर जन्मियो, इटलीमा मुसोलिनी जन्मियो, जापानमा त्यस्तै फासिस्ट शासक देखा परे। यिनीहरूले संसार कब्जा गर्नका लागि खास गरिकन प्रयत्न गर्यो हिटलरले। युरोपलाई युद्धमा होमिदियो, 2 करोडभन्दा बढ्ता मान्छे मारिए। तर त्यसको विरुद्धमा फेरि उत्रिँदाखेरि कम्युनिस्ट पार्टीको नेता स्टालिनको अगुवाईमा सोभियत सङ्घ अगाडि बढ्यो र आफ्नो अस्तित्व रक्षा गर्नका लागि अरू पुँजीवादी देशहरूले पनि हातेमालो गर्नु पर्यो। त्यही ब्रिटेनले हातेमालो गर्नु पर्यो, त्यही फ्रान्सले हातेमालो गर्नु पर्यो र युरोपका विभिन्न देशहरूले समाजवादी देशसँग हातेमालो गर्नु पर्यो। त्यो बेलामा अमेरिका उदाइसकेको थिएन, पहिलो शक्तिको रूपमा उदाएको थिएन। अनि सबैलाई युद्धमा होमिदिसकेपछि सबै नोक्सानै नोक्सान, घाटै घाटा अनि सारा युद्धले छतबिछत अर्थतन्त्र भइसकेपछि त्यसको फाइदा अमेरिकाले उठायो। दोस्रो विश्वयुद्धपछि अमेरिकाको उदय हुन थाल्यो। अमेरिकाको उदय हुँदै गइसकेपछि उसले नाटो एउटा सैन्य सङ्गठन निर्माण गर्यो। त्यसको काउन्टरमा वार्सा प्याक्टको सङ्गठनहरू तयार भए। यसरी संसार 2टा क्याम्पमा बाँडियो। 2टा क्याम्पमा बाँडिसकेपछि यसै सिलसिलामा तपाईँलाई थाहा छ युएनओ भन्ने एउटा संस्था आयो। त्यो संस्थाभन्दा पहिले एउटा लिग थियो, युनाइटेड लिग, जो पहिलो विश्वयुद्धपछि जन्मेको थियो। यी सबै सन्दर्भमा म धेरै लामो जान चाहन्न। खालि मैले सरसर्ती चर्चा गर्न खोजेको कुरा के हो भने जटिलताहरू आउँदै गएका छन्, समस्याहरू देखिँदै गएका छन्, चुनौतीहरू देखिँदै गएका छन्। चुनौतीको सामना गर्दै मानव जाति अगाडि बढ्दै गएको छ। सुनै संसार चुनौतीबाट मुक्त छैन, तनावबाट मुक्त छैन। चाहना विश्व शान्तिको छ, चाहना मानव जातिको एउटै मानव जाति बनौँ भन्ने चाहना छ। चाहना छ सबै किसिमको नियन्त्रणबाट, हस्तक्षेपबाट, शोषणबाट, उत्पीडनबाट, अत्याचारबाट, विभेदबाट र गैर कानुनी शक्तिको बलमा शासन चलाउने तरिकाबाट कानुनको शासनको आधारमा संसार चलोस्। यो सबै सिलसिलामा चाहिँ मानवले प्रयत्न गर्दै आएको छ। जब शक्ति सन्तुलन हुन्छ एउटा सहमति हुन्छ। त्यो सहमति भइसकेपछि अनि साम्राज्यवादी देशहरूले त्यो शक्ति सन्तुलनलाई तोड्न खोज्ने गरेका छन्। अहिले पनि सुनिहाल्नुभयो कि अहिले पनि शक्ति आर्जन गर्नका लागि अमेरिका अहिले झन् ज्यादा अत्यन्तै छटपटाइरहेको छ। चीनले जसरी समाजवादी चीनले एकपछि अर्को सफलता हासिल गरेर दोस्रो सशक्त अर्थतन्त्रको रूपमा चीनको उदय भइसकेपछि, चीनको समाजवाद लोकप्रिय भइसकेपछि
र त्यो समाजवादले संसारभरि प्रभाव फैलाउन थालिसकेपछि अनि साम्राज्यवादी पुँजीवादी शक्तिहरू छटपटाउन थालेका छन्। किन उनीहरूलाई एउटै चिज चाहिएको छ, मुनाफा, जनतालाई लुट्ने, विभिन्न स्रोतहरूको दोहन गर्ने, आफ्नो फाइदाको निम्ति मात्रै प्रयोग गर्ने र त्यसका विरुद्धमा समाजको निम्ति, जनताको निम्ति यी स्रोत साधनको प्रयोग हुनु पर्दछ। त्यसमा सबैको जनताको हक हुन्छ भन्ने मान्यता, अर्को मान्यता बोकेर अनि समाजवादी शक्ति अगाडि बढेको छ। हो यो सबै कुराहरूको सन्दर्भमा यो दुईटै शक्तिको बीचको सङ्घर्ष चलिरहेको छ। यो सङ्घर्ष जारी छ। विश्वको पैमानामा साम्राज्यवादका विरुद्धमा सारा न्यायप्रेमी जनताहरू सङ्घर्ष गरिरहेका छन् र त्यसै गरी देश देशभित्र पनि साम्राज्यवादको स्वार्थको रक्षा गर्ने ती पुँजीवादी उदारवादी शक्तिसँग त्यहाँका सर्वहारा क्रान्तिकारी शक्तिहरू पनि जुधिरहेका छन्। र नेपालको सन्दर्भ कस्तो छ भने यो दुईटा ठुला देशको बीचमा नेपाल उपस्थित छ। चीन अगाडि बढ्यो, समाजवादी देश अगाडि बढ्यो, भारतभित्रका दक्षिणपन्थी शक्तिहरू देखेर हात तालिएका छन् र आफ्नो संसारमा र यो क्षेत्रमा वर्चस्व कसरी काम गर्न सकिन्छ भने सोच अगाडि सारेको छ। यो सबै चिजहरूको सन्दर्भमा हाम्रो देशले कसरी आफ्नो अस्तित्वको रक्षा गर्ने, स्वार्थको रक्षा गर्ने, सम्मानको स्थान हासिल गर्ने र नेपाली जनताको जीवनलाई अत्यन्तै सुन्दर बनाउने एउटा ठुलो चुनौती हाम्रो सामु आएको छ। हो यही चुनौती सबको बीचमा संयुक्त राष्ट्रको बडापत्रले केही सिद्धान्त अगाडि सार्यो, तर त्यो सिद्धान्त कागजमा रहे, कतिपय देशले सो पालन गरेनन्। मानवाधिकारका कुराहरू उठाइए, अरूको निम्ति ती पालन गर्ने कुरा गरिए, तर कतिपय त्यही सिद्धान्तका गफ हाँक्नेले सो पालन गरेनन्। यो सबै स्थिति भइसकेपछि जब ब्लकमा संसार बाँडिएपछि अनि त्यसपछि तपाईलाई थाहा छ कि नासेरले खास गरिकन इजिप्टका त्यहाँका राष्ट्रपतिले नन एलाइन मुभमेन्टको निम्ति एउटा पहल गरेर असंलग्न राष्ट्रहरूको एउटा सङ्गठन निर्माण गर्नुपर्छ भनेर त्यसका केही पञ्चशीलको सिद्धान्त अगाडि सारियो र नेपाल पनि यस्तो भू राजनीतिक अवस्थामा भएको देशलाई कुनै ब्लकमा सामेल नगर्ने भनेर यसले स्वतन्त्र र सम्मानजनक ढङ्गले आफ्नो अस्तित्वलाई जोगाउनका लागि यो असंलग्न रहने भन्ने नीति लिएर अगाडि बढ्यो र अरूलाई भन्यो तपाईहरूले नेपाललाई रणभूमि बनाउने काम नगर्नुहोस्, तपाईहरू आपसमा लडाईँ लडे पनि नेपाललाई मुस्ने काम नगर्नुहोस्, चीन र भारतको बीचमा युद्ध हुँदा पनि नेपालको भूभागलाई प्रयोग गर्ने काम नगर्नुहोस्। नेपालका विगतका शासकहरूले यस अर्थमा एक हदसम्म राम्रै भूमिका खेले। पृथ्वीनारायण शाहले नेपालको भू राजनीतिक अवस्थाको जटिलतालाई बुझेर चीन र भारतको बीचमा रहेको नेपालको अस्तित्वलाई कसरी जोगाउने भन्ने बारेमा पनि उनले केही यस्ता विदेश नीतिका पक्षहरू पनि अगाडि सारे। यी सबै पक्ष त छँदैछ। नेपाललाई उपनिवेश बनाउन चाहने प्रयत्नलाई नेपाली गोर्खा सेनाहरूले पराजित गरेको हुनाले नेपाल कहिले पनि कसैको उपनिवेश भएन। नेपाली जनतालाई स्वाधीनता प्यारो छ, नेपाली जनतालाई देशप्रतिको प्रेम प्यारो छ। त्यसो गरी यो देशभक्तिको भावनालाई जगाउने काममा 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भएपछि, पुष्पलालको रूपमा भएपछि अनि जब भारतीय हस्तक्षेप भयो दिल्ली सम्झौताको नाउँमा, त्यसका विरुद्धमा आवाज गन्किए। आजसम्म पनि नेपालीहरूले भनिरहेका छन् कि विदेशीहरू आफ्नो स्वार्थको निम्ति नेपालको साधन स्रोत प्रयोग गर्न चाहन्छन्, चाहे त्यो कोशी सम्झौता होस् या गण्डक सम्झौता, 1950 को सन्धि होस् वा अन्य कुनै पनि सम्झौता, सिमानाका प्रश्नहरू होस् या अरू कुनै पनि व्यापार सम्बन्धी विषयवस्तुहरू, यी सबै कुराहरूको सन्दर्भमा नेपाली जनतामा त्यो बेलाको भनौँ शासकहरूले गरेको कमजोरीको कारणले गर्दाखेरि नेपाल यी कतिपय असमान सम्झौतामा बाँधिन बाध्य भएको छ। हो त्यो अवस्था नहोस् भनेर अब नयाँ जागरुकता पैदा गर्नुपर्नेछ। यो जागरुकता पैदा गर्नुपर्ने जिम्मेवारी कम्युनिस्ट पार्टीको काँधमा छ र त्यो जिम्मेवारी आम देशभक्त नेपाली जनताको काँधमा छ। हो त्यसो हुनाले देशभक्तिको भावनाको जति धेरै हामी प्रचार गर्छौँ, भावना जगाउँछौँ, तर यो जगाउँदाखेरि हामी अन्ध देशभक्त होइन,
अन्ध राष्ट्रवादी होइन, विदेशी विरोधी होइन। हामी संसारमा सबैसँग मित्रता भाव चाहन्छौँ, कसैसँग शत्रुता कायम गर्न चाहँदैन। तर नेपालको आन्तरिक मामिलामा कसैले पनि हस्तक्षेप गर्छन् भने त्यो नेपाली जनताले सहन सक्दैन। नेपाललाई अनुचित रूपमा कुनै असमान किसिमको सम्झौतामा कसैले फसाउन खोज्छ भने, अनुचित सम्झौतामा डोर्याउन खोज्छ भने त्यो नेपाली जनतालाई सह्य छैन हो। यी सबै कुराहरूको सन्दर्भमा म आफै पनि जतिखेर म परराष्ट्र मन्त्री थिएँ या प्रधानमन्त्री थिएँ, नेपालको असङ्गठित परराष्ट्र नीति सम्बन्धी, नेपालको विदेश नीति सम्बन्धी एउटा दस्तावेज अगाडि सार्नका लागि मैले पहल गरेका थिएँ। अनि म प्रधानमन्त्री भएको बेलामा परराष्ट्र नीति मात्रै होइन, परराष्ट्र नीति मात्रै होइन, सुरक्षा नीति पनि, राष्ट्रिय सुरक्षा नीति पनि बनाउनु पर्दो रहेछ भनेर मैले तत्कालीन समयको रक्षा मन्त्रीको नेतृत्वमा अर्को टिम बनाएको थिएँ। उनले सुरक्षा नीति पनि दस्तावेज, सम्बन्धित दस्तावेज तयार गरेको थियो। तर ती समयमा अझै गहन छलफल गरेर पार्टीहरू र नेताहरूको बिचमा एक राय बन्न सकिरहेको छैन। र यो विषय, दुईटै विषय, हाम्रो परराष्ट्र नीतिको मामिला होस् या सुरक्षा नीतिको मामिला होस्, यसमा राष्ट्रिय सहमतिको आवश्यकता छ। यो सबै कुराहरूको सन्दर्भमा अहिले विश्वमा जुन तनावको कुरा गर्नु चाहिँ एकदम ठिक हो। अघि तपाईँले देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ। अहिले यहाँ त कस्तो भयो, 2:32 भइसक्यो, बोल्न त बाँकी नै जस्तो छ। अब यहाँ 800 सैनिक क्याम्प र बेस क्याम्प रहेछ संसारमा। अमेरिकाले 800 संसारभरिमा बनायो। अनि ल्याटिन अमेरिकामा मात्र 10% छ। अफ्रिकाका 15वटा देशमा रहेको छ। यसरी अफ्रिकाका 15 देशमा, ल्याटिन अमेरिकामा 10%, संसारभरि 800 सैनिक क्याम्प। यो सबै सैनिक क्याम्पहरू किन राख्नु पर्यो? ठाउँ ठाउँमा एकदम पुरै विभिन्न द्वीपहरू किन कब्जा गर्नु पर्यो? किन भन्दाखेरि संसारबाट हिँड्ने त्यो बाटोलाई त्यसलाई पनि कन्ट्रोल गर्ने, अनि त्यसपछि चाहिँ त्यहाँ उसले कसैले तलमाथि केही गर्यो भने एकैचोटि कब्जा गर्ने। यो सबै सन्दर्भमा मिसाइलहरूको विकास, मिसाइलको धम्की, यो सबै कारणले गर्दाखेरि रुसले पनि एक समयमा विकास गर्यो। अहिले संसारको हतियारको कुरा गर्ने हो भने संसारका खास गरिकन 9वटा देशहरूसँग एकदम आधुनिक हात हतियारहरू सबभन्दा बढी छन्। र त्यसको सबभन्दा बढी अहिले खर्च भनेको नम्बर 1 अमेरिकाले, 2 नम्बरमा चीनले खर्च गरेका छ। र यो हतियारको होडबाजीले हामी चिन्तित छौँ। र यो हतियारको होडबाजी र युद्धले कुनै पनि समस्याको समाधान निकाल्दैन। त्यसो हुनाले यथार्थ स्थितिलाई स्वीकार गरौँ। यसरी अरूलाई कझ्याएर, शक्ति देखाएर हिजो उपनिवेश बनाएको जुन युग थियो, अफ्रिकामा त दासलाई किनेर लान्थ्यो, मान्छेलाई दासको रूपमा किनेर लान्थ्यो। बजार, दास बजार लाग्थ्यो, दासहरूको हाट बजार। अनि राम्रो राम्रो दासहरू खोजी खोजिकन तराजुमा तौले जस्तै, अनि त्यसपछि लगेर लान्ने गर्थ्यो। घाना होस्, सियरा लियोन होस्, विभिन्न देशमा अहिले पनि तपाईँ जानुभयो भने त्यही पाउनुहुन्छ। पुरानो त्यो कुन ठाउँमा के गरेका थिए त्यो इतिहासको झलक त्यहाँ देख्न पाउनुहुन्छ। भनेपछि अब संसार पुरानो ठाउँमा फर्किन सक्दैन। त्यस हुनाले अमेरिकाका जनता पनि जागरुक हुनु पर्यो, विश्वका जनता जागरुक हुनु पर्यो, र विश्वका जनताहरू पनि जागरुक भइरहेका छन्। हुन त साम्राज्यवादी शक्तिहरूले कसरी आफ्नो प्रभुत्व कायम गर्ने भन्ने बारेमा आर्थिक रूपमा आफ्नो पन्जा बढाउँदै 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 लाने क्रममा नै वर्ल्ड ब्याङ्कको स्थापना गरे, IMFको स्थापना गरे। र अहिले पनि संसारमा हामी देख्छौँ यी नयाँ फासीवादी शक्तिहरूले टाउको उठाउन थालेका छन्, अन्ध राष्ट्रवादी शक्तिहरूले टाउको उठाउन थालेका छन्, अनि धार्मिक रूपमा फन्डामेन्टलिस्टहरूले पनि टाउको उठाउन थालेका छन्। र यस्तो सबै स्थितिलाई यस्तालाई संरक्षण गर्ने काममा उही पुँजीवादी साम्राज्यवादी शक्तिहरू लागेका छन्। यो सबै अवस्थाभित्र हामी के चाहन्छौँ भन्दाखेरि संसार यी सबै चिजबाट मुक्त हुन सकोस्, एउटा सुन्दर समाजको निर्माण होस्, र हामी प्रत्येक देशको अर्थतन्त्रले आफ्नो देशका जनताको हितमा केन्द्रित भएर चल्न सकोस्, र संसारको मानव जातिहरू मिलेर अगाडि बढौँ भन्ने हाम्रो चाहना। र यो चाहना हाम्रो मनको चाहना हो। चाहनाले मात्र हुँदो रहेनछ,
किनभने संसारमा अहिले पनि असमानता बढेको छ अनि साम्राज्यवादी शक्तिहरूले आक्रमण गरिरहेका छन् र यसका विरुद्धमा पनि जनताको प्रतिरोध जारी छ। वर्ग सङ्घर्ष भइरहेको छ। विभिन्न संस्थाहरू जन्मेका छन्। इन्टरनेसनल पिपुल्स एसेम्ब्लीदेखि लिएर विभिन्न खालका संस्थाहरू अगाडि बढिरहेका छन्। यो सबै संस्थाको आफ्नो भूमिका छ। रुस युक्रेनको युद्धको बारेमा चर्चा भइसक्यो। युक्रेनलाई नाटोको सदस्य बनाउन चाह्यो। अमेरिकी सेना रुसको सीमा नजिक जान चाह्यो अनि युक्रेन हिजो सोभियत सङ्घको अङ्ग, त्यसलाई पनि ल्याइसकेपछि रुसले सहन चाह्यो। रुसको शक्ति फेरि बढेर गएको छ। यो सबै स्थितिभित्र त्यसै गरी तपाईँले सुनिहाल्नुभयो कि फिनल्यान्ड र स्विडेन पनि अब नाटोको सदस्य बन्ने भए। यी सबै स्थितिले गर्दाखेरि चिन्ता गर्नुपर्ने अवस्था छ। उता नाटोको विस्तार किन गरिएको छ युरोपमा भने अहिले अमेरिकाले आइपिएस इन्डो पेसिफिक स्ट्रेटेजी भन्ने ल्याएको छ। त्यो इन्डो पेसिफिक स्ट्रेटेजीमा उसले 3टा देशलाई शत्रुको घोषणा गरेका छ। एउटा रुसलाई, अर्को चीनलाई, तेस्रो उत्तर कोरियालाई। र त्यो 3टालाई घोषणा गरिसकेपछि रुसलाई नियन्त्रणले घेराबन्दीमा पार्नको लागि नाटोको त्यहाँ युरोपमा विस्तार, चीनलाई घेराबन्दीमा पार्नको लागि इन्डो पेसिफिक स्ट्रेटेजी। यो इन्डो पेसिफिक स्ट्रेटेजीभित्र अमेरिका भयो, जापान भयो, अस्ट्रेलिया भयो, इन्डिया भयो। यी 4वटा देशहरू एकताबद्ध छन्। यी सबै चिजहरूको सन्दर्भमा त्यसलाई काउन्टर गर्नका लागि अमेरिकाको एकलौटी वर्चस्वबाट चिन्तित भएको अवस्थामा यी 5वटा देशहरूले पनि आफ्नो एउटा एलायन्स बनाए। त्यसलाई ब्रिस्क भन्छन्। ब्रिस्क भनेको ब्रीबाट ब्रिटेन, बीबाट ब्राजिल, आरबाट रसिया, आईबाट इन्डिया, त्यसपछि साउथ अफ्रिका, एसबाट साउथ अफ्रिका, सीबाट चाइना। चीन, भारत, रुस, ब्राजिल, दक्षिण अफ्रिका, यी 5वटा देशले अब हामी आर्थिक सहयोगहरू गरौँ, एकअर्का देशलाई सहयोग गरौँ भन्ने विचारहरू पनि अगाडि सारे। यी विभिन्न एलायन्सहरू बनिरहेका छन्। कहिले बन्छन्, कहिले भत्किन्छन्, कहिले सक्रिय भएर अगाडि बढ्छन्, कहिले निष्क्रिय भएर बसिरहेका छन्। कस्तो शासक छ, त्यो शासकले कस्तो नीति लिन्छ, त्यसको आधारमा यी सबै कुराहरू हुने गरेको छ। त्यस हुनाले हाम्रो देशको सन्दर्भमा चर्चा गर्दाखेरि हामी आफ्नो देशको हितको निम्ति सजग हुनुपर्ने आवश्यकता छ। यो एमसिसीको सन्दर्भमा आयो, तर विडम्बना के भन्दाखेरि कम्युनिस्ट पार्टीकै नेता प्रधानमन्त्री भएको बेलामा एमसिसीलाई नेपालमा भित्र्यायो। भित्र्याउने मात्रै होइन, आइपिएसमा जोडिने स्थिति पनि बन्न पुग्यो। पार्टीभित्र त्यो बेलामा जोरदार रूपमा आवाज उठ्यो। आवाज उठिसकेपछि सरकारमा एउटा एक ढङ्गको देशको स्थिति अर्कै ढङ्गले बदलियो। 5 दलीय गठबन्धनको हातमा सत्ता पुग्यो। सत्ता पुगिसकेपछि तपाईँलाई थाहा छ फेरि एमसिसी पास गर्नुपर्ने विषय उठ्यो। विषय उठ्दाखेरि हामी एमसिसी यथास्थितिमा पास गर्न हुँदैन भन्ने अनि कम्युनिस्ट पार्टी भनिएको एमाले, नेपाली कङ्ग्रेस जो पश्चिमा शक्तिको प्रभावमा रहेको छ र दक्षिणको प्रभावमा रहेको छ, वो दुईटै मिलेर पास गर्ने अवस्थामा झन्डै पुग्ने। तर शर्त कस्तो थियो भने सभामुखलाई हटाउनु पर्ने, 14 जना एकीकृत समाजवादीका मान्छेलाई सांसदबाट खारिज गर्नुपर्ने, अनि त्यसपछि उनीहरूको पार्टी दर्ता खारिज गर्नुपर्ने, अनि प्रधान न्यायाधीशमाथिको महाभियोग हटाउनु पर्ने। यी सबै शर्तलाई शेरबहादुरले अस्वीकार गरेको हुनाले त्यस्तो अवस्थामा जटिल मोडमा पुगेको थियो। त्यो जटिल मोडभित्र हामीले इन्टरनेसनल प्र्याक्टिसलाई ध्यानमा राखेर अनि त्यसपछि व्याख्यात्मक टिप्पणी जहाँ सबै कमिटमेन्टहरू छन्, यो कुनै सैन्य गठबन्धन छ भने मान्दैनौँ। यो आर्थिक सहयोगको सम्झौता बाहेक अरू किसिमको यदि यो सम्झौता हुन्छ भने हामी त्यसलाई स्वीकार गर्दैनौँ। त्यस्तो भयो भने 30 दिनको पूर्व सूचना दिएर हामी त्यहाँबाट ब्याक हुन्छौँ। यी सबैले गर्दाखेरि एउटा ठुलो ढाडस दियो, नेपाली जनताको भावना प्रतिबिम्बित भयो। अब त्यसलाई व्यवहारमा लागू गर्नुपर्ने आवश्यकता छ। त्यसै निम्ति जनतामा चेतना, सजगता आवश्यक छ। यो सजग बनाउने कामको निम्ति जुट्नुपर्छ। झन्डै त्यस्तै एसपिपीको बारेमा पनि त्यही भइसकेको छ। एसपिपीको नि सम्झौता भएको छ कि छैन थाहै भएन, पछि त भइसकेको रहेछ। नेपालले चिठी पठाएको रहेछ, त्यो पनि आर्मीले नि पठाएको रहेछ। आर्मीले पठाउनै नहुने आर्मीले पठाएको रहेछ, त्यो पनि प्रधानमन्त्रीको सरकारको स्वीकृति लिएर पठाएको रहेछ। त्यो पनि कम्युनिस्ट पार्टीको प्रधानमन्त्री भएको बेलामा। विडम्बना होइन? त्यस्तो अवस्थामा जब हामीले शेरबहादुर प्रधानमन्त्रीलाई दबाब दियौँ, दबाब दिइसकेपछि उहाँले
त्यसलाई स्वीकार नगर्ने, नेपाली सेनाले पनि त्यसलाई स्वीकार नगर्ने भनेर त्यसलाई अस्वीकार गर्ने कुरा त गरेको छ। अहिले फेरि अलमलमका कुरा आइरहेका छन्। अस्ति भर्खर मात्रै म र कमल प्रचण्डले दुईटैले हामीले भन्यौँ प्रधानमन्त्री शेरबहादुर देउवालाई तुरुन्तै त्यो चिठी पठाउनुहोस्, ढिलो ढाला हुने काम नहोस्। त्यसो गरी जनताको तहबाट पनि आवाज उठ्नु पर्दछ, जनता सजग हुनुपर्छ। किनभने नेपालको राष्ट्रियताको रक्षा गर्ने भनेको नेपाली जनताले। त्यो जनतामा त्यो चेतना र जागरण आयो भने, सङ्गठित आवाज बुलन्द भइसकेपछि र त्यसको साथमा पार्टीहरू पनि रहिसकेपछि पार्टी र जनताको यो दुईटैको एकताले गर्दाखेरि देशलाई जोगाउन सकिन्छ, देशको रक्षा गर्न सकिन्छ, स्वाभिमानको रक्षा गर्न सकिन्छ। तर हामी कहिले पनि विषय सन्दर्भलाई नबुझिकन चल्ने होइन। सबै कुरालाई राम्रो ठोस परिस्थितिको ठोस विश्लेषण गरेर अगाडि बढ्न सक्नु पर्दछ। कुनै किसिमको अतिवादमा फस्यौँ भने फाइदा होइन, नोक्सानी पुर्याउँछ। त्यसो हुनाले हामीले बडो कूटनीतिक कौशलताका साथ आफ्नो परराष्ट्र नीतिलाई सम्बन्धलाई अघि बढाउनु पर्ने भएको हुनाले धेरै मित्रता, धेरैसँगको मित्रता हामीले कायम गर्ने, कसैसँग पनि शत्रुता नहोस् भन्ने कुरालाई सकेसम्म विचार गर्ने, कहीँ भइहालेको छ भने धेरै मित्रको साथ लिएर नेपालको स्ट्रेन्थलाई बलियो बनाउन कामको निम्ति हाम्रो परराष्ट्र नीति र सञ्चालन गर्ने संयन्त्र कूटनीतिक कौशलतामा नेपाल अत्यन्तै कुशल हुनुपर्दछ। त्यो कुशलताको कमी देखिन्छ। फलस्वरूप अनेक सम्झौतामा नेपाल चुक्ने गरेको छ, विदेशीहरूको हात माथि हुने गरेको छ, उसको स्वार्थको निम्ति हामीले नतमस्तक हुने गरेका छौँ। यी सबै कुराहरू जोगिएर अगाडि बढ्ने आधार विद्यमान छ। किन नेपाली जनता बीचको एकता, राष्ट्रियताप्रतिको समर्पणको भावना र यसलाई लिइकन चाहिँ राष्ट्रले यो स्ट्रेन्थलाई प्रयोग गर्नका लागि विदेशी मित्र राष्ट्रहरूसँग पनि सुमधुर सम्बन्धलाई अगाडि बढाउने र आफ्नो धारणालाई, देशको हितमा केन्द्रित भएको धारणालाई सुस्पष्ट पारेर कुनै किसिमको कसैको स्वार्थको शिकार नहुने कुरा लान सक्यो भने नेपालको भविष्य अवश्य पनि राम्रो छ। संसारमा सकभर रहोस् द्वन्द्व भन्ने हाम्रो चाहना हो। द्वन्द्व भए पनि नेपाल त्यसमा सहभागी हुने स्थिति नबनोस् भन्ने कुरामा हाम्रो ध्यान पुग्नुपर्छ। यति कुरा भनेर म आफ्नो भनाइ पनि यहीँ टुङ्ग्याउन चाहन्छु। भन्नुपर्ने धेरै थियो, समय जहिले पनि थोरै हुन्छ। अहिले चाहिँ मैले यति भनेर आफ्नो कुरा टुङ्ग्याएँ। धन्यवाद, नमस्कार। धन्यवाद हाम्रा प्रमुख अतिथि माधव कुमार नेपालज्यूलाई। अब हाम्रा प्रमुख अतिथि माधव कुमार नेपालज्यूको कार्यव्यस्तताको कारणले गर्दा उहाँले बिदाई माग्नुभएको छ र उहाँलाई पहिले हामी बिदाई गर्नेछौँ र त्यसपछि हाम्रो कार्यक्रमलाई फेरि अगाडि बढाउनेछौँ। यसैगरी हाम्रो बीच बिदाईको सन्दर्भमा ताली बजाएर बिदाई गर्नु अनुरोध गर्दछु म। र यसैगरी हाम्रो बीच हाम्रा विशिष्ट अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष, राष्ट्रिय सभा सदस्य एवं पूर्व प्रधानमन्त्री माननीय नारायण काजी श्रेष्ठज्यू हाम्रो सामु उपस्थित भइसक्नु भएको छ। म उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अब हामी फेरि महत्त्वपूर्ण विचार प्रस्तुतितर्फ अगाडि बढिरहेका छौँ। हामीसँग अब दुईजना विचार प्रस्तुताहरू डाक्टर खगेन्द्र प्रसाई र प्राध्यापक डाक्टर युवराज समरौला दुईजनाले विचार प्रस्तुत गर्नुहुनेछ। त्यसपछि सहभागी महानुभावहरूबाट आफ्ना जिज्ञासा केही छन् भने त्यो जिज्ञासा राख्नुहुनेछ र त्यो जिज्ञासाको सम्बोधन विचार प्रस्तुताहरूले गर्नुहुनेछ र त्यसपछि
हाम्रा विशिष्ट अतिथि मान्य नारायण काजी श्रेष्ठज्यूबाट को मन्तव्य हामीले सुन्नेछौँ। त्यसपछि हामी कार्यक्रमको समापनतिर जानेछौँ। त्यसले गर्दाखेरि यसमा यो महत्त्वपूर्ण कार्यक्रममा धैर्यतापूर्वक पछिसम्म रहिदिनु हुनको निम्ति सम्पूर्ण सहभागी महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु र सँगसँगै सञ्चारकर्मी मित्रहरूलाई यो क्यामेरालाई दुईतिर साइडमा राख्दाखेरि अलि सहज हुन्छ भन्ने यहाँ सुझाव पछाडिबाट पनि प्रस्तुत भएको हुनाले सुझाव आएको हुनाले क्यामेरालाई चाहिँ अलि दुईपट्टि साइड लगाएर राखिदिनको निम्ति र बिचमा खाली छोडिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र अब आफ्नो विचार प्रस्तुति गर्नको निम्ति म डाक्टर खगेन्द्र प्रसाई जो मार्क्सवादी राजनैतिक विश्लेषक पनि हुनुहुन्छ उहाँलाई म अनुरोध गर्दछु र 15 मिनटमा आफ्नो विचारलाई प्रस्तुत गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। उहाँलाई यहाँ निम्ति आउँछु। हस्, धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, वक्ता साथीहरू, अतिथि साथीहरू, हुन त अतिथि नहुनुपर्ने हो आजको कार्यक्रममा, हामी सबै एउटै मिसनमा भएको हुनाले, र सम्पूर्ण श्रोता मित्र साथीहरू, आज मैले यो विषय मेरो पनि विशेष रुचिको विषय किन हुन गयो भने म केही समयदेखि 3-4 वर्षदेखि नेपालको खास गरेर समाजवादी आन्दोलनमा विश्व व्यवस्थाले कस्तो असर राख्छ, कस्तो सम्बन्ध राख्छ, त्यसका सकारात्मक नकारात्मक के प्रभावहरू हुन्छन् भन्ने कुरामा बढी चासो राख्दै केही समय अध्ययनमा थिएँ। र अहिले चाहिँ यस कार्यक्रमका आयोजकले जुन विषय छान्नु भएको छ त्यो हाम्रो लामो समयदेखि 20-30 वर्षदेखि नेपालको वाम आन्दोलनमै या कम्युनिस्ट आन्दोलनमै किनाराकृत भएको विषय सामान्यतया हामीले साम्राज्यवादको बारेमा, विश्व व्यवस्थाको बारेमा, विश्व पुँजीवादको बारेमा चर्चा गर्न छोडेको या कम गरेको या त्यसलाई किनारा लगाएको अवस्था थियो भने बरु पञ्चायतकालमा मैले एउटा कथा पढ्ने गर्थेँ। कक्षा 9मा होला, स्मरण छ। विजय मल्लको मलाई कथा लाग्छ अन्तिम भोज भन्ने। त्यो विजय मल्लको अन्तिम भोज भन्ने कथामा आज जगन्नाथजी साथीहरूले जुन विषय छान्नु भएको छ विश्व व्यवस्थाको तनाव, बरु पञ्चायतले मान्छेलाई फिल गरोस् भन्ने चाहना राख्थ्यो भने आज हाम्रो समाजमा हाम्रो व्यवस्थाले खास गरी वामपन्थी आन्दोलनले पनि यो विषयलाई महत्त्वका साथ बुझियोस् र उठाइयोस् भन्ने कुरा कम छ। र यो एउटा त्यस कारणले यो आजको कार्यक्रमको शीर्षक, यसको विषय धेरै महत्त्वपूर्ण मलाई लाग्यो र मैले पनि आफ्नो सहभागिता यसमा जनाउने सहमति जनाएको हो। अब यहाँनिर हेर्दाखेरि आजको विश्व व्यवस्थाको खास मलाई यहाँ एउटा कुरा चाहिँ अलिकति थप्न त होइन, यसलाई अलिकति विस्तार गर्न मात्रै। यो विषय यस्तो भइदिएको भए झनै राम्रो हुन्थ्यो कि असंलग्नता, राष्ट्रियता र समाजवादमाथिका चुनौती। किनभने जब कम्युनिस्टहरू कुनै विषयमा छलफल गर्छन्, जब समाजवादीहरू कुनै विषयमा छलफल गर्छन्, उनीहरूले समाजवादी आन्दोलनको भविष्य, त्यसको वर्तमान चाहिँ हरेक मुद्दाको केन्द्रीय मुद्दा हुनैपर्छ। त्यसैले हुन त अहिले राष्ट्रताई नहुने अवस्थामा, राष्ट्रै नबाँच्ने अवस्थामा, राष्ट्रै सङ्कटमा पर्ने अवस्थामा, त्यसको सार्वभौमसत्ता खुम्चिने अवस्थामा, त्यसले आफ्ना निर्णयहरू आफू लिन नसक्ने ठाउँमा पुग्ने अवस्थामा र विदेशीका हैकमहरू सहनु पर्ने अवस्थामा फेरि समाजवादको आन्दोलनको अर्कै एउटा दिशा हुनसक्छ। तर मैले यसो गरियो भने त्यहाँ समाजवाद पनि, समाजवादको भविष्य पनि जोडियो भने यो अलि सुन्दर हुन्छ, अलि बढी यो अर्थ राख्छ भन्ने कुरा मैले जोडेँ। अब म अलिकति 1970 पछाडि जब संसारमा वित्त पुँजीवाद, अमेरिकी नेतृत्वको वित्त पुँजीवादको विस्तार हुन थाल्यो, त्यसले चीनमा औद्योगिक पुँजीको विकासलाई सहयोग गर्यो। चीनको एक अर्थमा भन्यो भने चीनको विकासलाई र औद्योगिक पुँजीको विकासलाई सहयोग गरेर चीनलाई केही वर्षमा 20-30 वर्षमै चीनका आफ्ना प्रयत्नहरू पनि थिए, आन्तरिक प्रयत्नहरू पनि थिए। अमेरिकी आउनुभन्दा अगाडि पनि उनीहरूले आफ्नो उद्यम धन्दालाई विकसित गर्ने योजना बनाइसकेका थिए र त्यो प्रक्रिया सुरु भइसकेको थियो। तर चिनिया अनि अमेरिकीहरू आएपछि चीनको उद्योग धन्दाहरूको विस्तार अलिक छिटो भयो। यो प्रक्रियाले अमेरिकीहरू ठान्थे कि चीनमा पुँजीवाद पसेपछि
चीनको समाजवाद या कम्युनिस्ट पन्थ कमजोर हुँदै जान्छ र अन्ततोगत्ता समाजवादले हार्छ र पुँजीवादले जित्छ भन्ने उनीहरूको सम्भवतः यो प्रेडिक्सन थियो त्यसका अर्थशास्त्रीहरूको। र जब रसिया ढलो उनीहरूले इतिहासको अन्त्य भयो भन्ने त घोषणै गरे, तर उनीहरूसँग 20 वर्ष पछाडिको 30 वर्ष पछाडिको संसार कस्तो हुन्छ भन्ने प्रोजेक्ट गर्ने, त्यसको प्रक्षेपण गर्ने त्यो क्षमता रहेनछ ती अर्थशास्त्रीहरूको, ती विद्वान र दार्शनिकहरूको। रुसले पनि आफूलाई पुनर्जीवित गर्दै गएर संसारको आर्थिक र सामरिक दुवै हिसाबले एउटा शक्ति बनायो भने चीनले पनि केही वर्षमा आफूलाई पुनर्जीवित गर्दै संसारको आर्थिक र सामरिक शक्तिको रूपमा विकसित गर्यो। किनभने अमेरिकीहरू आउनुभन्दा अगाडि नै 4 मोडर्नाइजेसन भनेर चिनिया कम्युनिस्ट पार्टीले 4 आधुनिकीकरणभित्र एउटा आर्थिक रूपले सबल हुने र अर्को सैनिक रूपले सबल हुने योजना बनाउँदै थियो र त्यो योजनामा द्रुत गतिले बढ्दै थियो। त्यसकारणले चीन आज शक्तिशाली भएको कुरा अमेरिकी सम्बन्धसँग मात्रै सम्बन्धित छैन। तर के भयो भने पुँजीवादी बुर्जुवा अर्थशास्त्रीहरूले सोचेको भन्दा, म आजको तनावको कुरा गर्दैछु, सोचेको भन्दा चीनमा कस्तो व्यवस्था सृजना, इभन कतिपय मार्क्सवादीहरूले, मैले 2005 सालतिरका 2005 सनका मार्क्सवादीहरूका साहित्य कृति पढ्दा पनि चीन अझै पनि अर्थव्यवस्थाको केन्द्र बनेको छैन, आज पनि विश्व पुँजीवादी व्यवस्थाको केन्द्र अमेरिका नै हो र चीनले चाहिँ एउटा सर्भेन्टको रूपमा काम गरेको छ भन्ने विश्लेषणहरू भेटिन्थे। तर अहिले हेर्दा त्यो विश्लेषण उल्टिसकेको छ र अहिले चीन सामरिक या आर्थिक हिसाबले विश्व व्यवस्थाको एउटा अगुवा मान्छे बनेको छ र उसले आफूलाई एकमात्र शासक बनाउने योजना राखेको छैन। बिआरआईमा संसारको नेतृत्व अब सामूहिक नेतृत्वबाट हुनेछ र त्यो कलेक्टिभ लिडरसिपभित्र चीन एउटा महत्त्वपूर्ण अङ्ग हुनेछ भन्ने कुरो चीनको सिद्धान्त छ भने अमेरिकीहरूको, तपाईलाई कतिपय साथीहरूलाई याद छ या छैन, किनभने हामीले विश्व मामला, साम्राज्यवादसँगका मामला, विश्व पुँजीवादसँगका मामला त धेरै समयदेखि ट्र्यासमा राखेका छौँ। त्यसैले 1997तिर एउटा प्रोजेक्ट फर न्यू अमेरिकन सेन्चुरी भन्ने कुराको कल्पना गरियो। त्यसमा त्यो ठुल्ठुला अमेरिकाका सरकारी लेखकहरू, सरकारी बुद्धिजीवीहरू थिए र उनीहरूको कोसिस के थियो भने अब सोभियत युनियन ढलिसके पछाडि, चाइनामा हामीले पुँजीवाद पसाइसके पछाडि अब संसारमा के मात्रै रहनेछ भने पुँजीवादी व्यवस्था मात्रै रहनेछ र अमेरिकाले संसारको नेतृत्व गर्नुपर्नेछ, उसको हेजेमोनी राख्नुपर्नेछ र त्यो पनि सैनिक हिसाबले, सैनिक श्रेष्ठताका साथ हेजेमोनी राख्नुपर्छ भनेर घोषित नीति ल्यायो। तर के भयो भने चीनको उदयले र पछि त्यो अमेरिकन सेन्चुरीको जुन प्रोजेक्ट थियो त्यो कोल्याप्स भयो। चीनको उदय र रसियाको उदयले त्यो प्रोजेक्ट सफल हुन पाएन र अहिले उनीहरू के भयो भने एउटा धेरै पुरानो ग्रिसको दार्शनिकले उसको नाममा एउटा थुसिडाइड ट्र्याप भन्ने शब्द कोइन गरिएको छ। त्यो भनेको अहिलेको संसारको तनाव भनेको के हो, शीर्षकले बताएको तनाव भनेको के हो भने एउटा उदयमान हुँदै गरेको राष्ट्र र एउटा पतन उन्मुख राष्ट्रका बीचमा द्वन्द्व र हिंसा र युद्ध अनिवार्य हुन्छ भन्नेलाई थुसिडाइड ट्र्याप भनिन्छ। अब यो संसार एउटा ट्र्यापमा छ। चीन उदयमान छ, भारत उदयमान छ, रसिया उदयमान छ, इन्डोनेसिया उदयमान छ, साउथ अफ्रिका उदयमान छ, त्यस पछाडि मेक्सिको उदयमान छ, यी सबै ब्राजिल उदयमान छ। तर पनि चीन चाहिँ अझ द्रुत गतिमा उदयमान छ र अमेरिकनहरूले संसारमा चीनलाई आफ्नो शत्रुको रूपमा घोषित गरेको छ। संसारमा एउटा यस्तो व्यवस्थाको परिकल्पना गर्नुहोस् कि संसारको सबभन्दा ठुलो शक्तिशाली राष्ट्रले अर्को आफूभन्दा नजिकै शक्तिशाली राष्ट्रलाई शत्रुको रूपमा घोषणा गर्छ र त्यसलाई मिलिटरी हिसाबले, सामरिक हिसाबले, सैनिक हिसाबले ठिक लाउनुपर्छ भन्ने औपचारिक पोलिसी बनाउँछ भने हामी संसार कस्तो तर्फ जाँदैछौँ भन्ने एउटा चिन्ताको विषय छ र आजको संसारको तनावको अर्थ राजनीति यही नै हो। अब कतिपय मान्छेहरू के भन्छन् भने, कतिपय बुर्जुवा अर्थशास्त्रीहरू, हामी भित्रकै कित्ताका वामपन्थी साथीहरू असंलग्नताको अन्त्य भयो, त्यसको औचित्य समाप्त भयो भन्छन्। म त असंलग्नताको औचित्य हिजोभन्दा आज बढी देखिरहेको छु। हिजो शक्तिको सन्तुलनको एउटा अवस्था थियो भने आजको अवस्था त्योभन्दा गम्भीर अवस्था छ। असंलग्नताको औचित्य किन छ भने तपाईँले यसो हेर्नुहुन्छ भने असंलग्न हुनु भनेको कम्युनिजम अथवा क्यापिटलिजममा संलग्न हुनु या असंलग्न हुनु थिएन। असंलग्नताको आधारभूत स्पिरिट के थियो भने दुईटा प्रतिस्पर्धी, दुईटा द्वन्द्वमा फसेका शक्तिहरूको सामरिक प्रतिस्पर्धामा, सामरिक द्वन्द्वबाट हामी टाढा बस्नुपर्छ, तर अरू सबै सम्बन्धहरू स्थापित गर्नुपर्छ। हाम्रा सांस्कृतिक, आर्थिक, राजनीतिक सम्बन्धहरू स्थापित गरिरहनुपर्छ, तर सामरिक सम्बन्धहरूबाट हामी टाढा रहनुपर्छ भन्ने सिद्धान्तलाई असंलग्न मानिएको थियो। त्यस अर्थमा यदि संसारमा युद्धको सम्भावना घट्दै गएको थियो भने, सैनिकीकरण घट्दै गएको थियो भने असंलग्नताको औचित्य, असंलग्नताको एउटा त्यो सार्थकता कमजोर हुँदै जान्थ्यो होला। त्यसको ठाउँमा अर्को कुनै चिज आउँथ्यो होला। तर संसारमा अहिले हेर्नुहुन्छ भने संसारका सबै देशहरू सैनिकीकरणको अभियानमा छन्। हामी मात्रै त्यसमा सम्भवतः कमजोर होला र हामीसँग त्यस्तो क्षमता पनि नहोला। तर संसारका सबै अधिकांश देशहरू, भारतले सैनिक क्षमतामा अभिवृद्धि गरेको छ, चाइनाले गरेको छ, फ्रान्सले गरेको छ, बेलायतले गरेको छ, अमेरिकाले गरेको छ, ब्राजिलले गरेको छ। संसारका कुनै देश छैनन् जसले सैनिक लगानी बढाएका छैनन्। र संसारका केही महत्त्वपूर्ण न्युक्लियर वेपन भएका न्युक्लियर नेसन्सहरूले पनि आफ्नो
आफ्नो न्युक्लियर वेपनको आधुनिकीकरण गरेका छन्। ट्रिलियनभन्दा ट्रिलियन डलर अमेरिकाले खर्च गरेको छ, चाइनिजहरूले गरेका छन्, फ्रान्सले गरेको छ, युकेले गरेको छ। संसारमा हतियारमा लगानी बढ्दैछ, संसारमा अणुबममा लगानी बढ्दैछ, आधुनिकीकरण बढ्दैछ र संसारको एउटा देशले, शक्तिशाली देशले अर्को देशलाई शत्रु भनेर घोषणा गर्दैछ। अघि माधव नेपालज्यूले जुन सम्झाउनुभयो तपाईँहरूलाई, इरानलाई, उत्तर कोरियालाई, चाइनालाई र रसियालाई उसले घोषित रूपमा आफ्नो शत्रु भनेको छ र यिनीहरूलाई सामरिक हिसाबले ठिक गर्नुपर्छ भन्ने हिसाबले संसारमा यो तनाव यसरी बढेको संसारको तनाव हो। र हिजो अब यहाँ एउटा महत्त्वपूर्ण छ, हिजो चीनलाई सँग आर्थिक सहकार्य गर्ने अमेरिका र आफ्नो आर्थिक सहकार्य मार्फत आफ्नो पतन हुँदै गरेको पुँजीवादलाई बचाउने अमेरिका आज किन चीनका विरुद्ध सैनिक कन्फ्रन्टेसनमा जान चाहन्छ आइपिएस मार्फत, र हामीलाई त्यसको एउटा मोहराको रूपमा, नेपाललाई त्यसको एउटा युद्ध भूमिको रूपमा उसले प्रयोग गर्न चाहन्छ। त्यो उसको अफिसियल डकुमेन्टहरूमा व्यक्त गरिएका छन्। ऊ हामी मार्फत तिब्बतमा हस्तक्षेप गर्न चाहन्छ, उसले कानुन बनाएको छ तिब्बतमा हस्तक्षेप गर्न पाउने, हाम्रो काउन्सलर राख्न त्यही भनेर हस्तक्षेप गर्न पाउने गरेको छ। ताइवानमा त आफ्ना हतियारहरू राखेको छ र ताइवानमा चाहिँ अमेरिकाको मेनल्यान्डपट्टि ताकेर मिसाइल्सहरू राखिएको छ। जापानलाई त्यसरी तयार गरिएको छ। र अघि यहाँ जुन प्रसङ्ग आयो 800 देखि 1000 को हाराहारीमा फोरेन बेसहरूमा अमेरिकी सेनाहरू छन् भने त्यो मध्ये जोन पिल्जर भन्ने अघि महेशजीले जुन सन्दर्भ निकाल्नुभयो कमिङ वार इन चाइना, त्यही डकुमेन्ट्रीमा बताइएको छ कि 400 वटा जति बेसहरू चाहिँ चाइनालाई ताकेर राखिएको छ। भन्नुहोस् त अब संसारको स्थिति कति भयानक छ। र चाइनाको साउथ चाइना सीको वरिपरि न्युक्लियर वेपन्स भएका सबमरिनहरू घुमाइन्छ र चाइनालाई प्रोभोक गर्न खोजिन्छ। तर हाम्रो वाम आन्दोलन, हाम्रो सारा लोकतान्त्रिक आन्दोलन यो सब कुराप्रति बेखबर छ। र कहिलेकाहीँ हामीले उठायो भने यो व्यवहारिक कुरा गर्नुहोस् न, तपाईँलाई चाइनाको सुरक्षाको किन चासो हो भन्ने कुरा गर्छ। चाइना असुरक्षित हुँदा ग्यारेन्टी गरेर म भन्न सक्छु हामी सुरक्षित हुनेवाला छैनौँ। इन्डिया असुरक्षित भयो भने पनि त्यसको असुरक्षा थ्रेट हामीमाथि हुन्छ। तपाईँ यस्तो संसारको कल्पना गर्दै हुनुहुन्छ, तपाईँको सबभन्दा नजिकको छिमेकी जो उदयमान शक्ति हो, आर्थिक हिसाबले, सामाजिक हिसाबले, राजनीतिक हिसाबले संसारको नेता बन्दैछ, त्यसको असुरक्षाले तपाईँको असुरक्षालाई खतरा राख्दैन। मलाई अचम्म लाग्छ बुर्जुवा साथीहरूको बुद्धि देख्दा। यो खालको बौद्धिक मार्क्सले भएको भए पोभर्टी फिलोसफी भनेर आलोचना गर्नुहुन्थ्यो, म पनि त्यस्तै केही शब्द प्रयोग गर्न चाहन्छु। अघि महेशजीले भनिसक्नु नेटोको एक्सपान्सन। तर अब म यो प्रक्रियामा एउटा कुरा मात्रै थप कुरा, नयाँ कुरा गर्छु। यो तनाव त छँदैछ, यो इन्डो पेसिफिक हामीलाई थाहा छ, अघि भनेको पार्टनरसिपको कुरा पनि हामीलाई थाहा छ। तर यो सारा अहिलेको तनावग्रस्त विश्व व्यवस्थामा, तनावग्रस्त पुँजीवादी विश्व व्यवस्थामा नेपाली वाम आन्दोलनले समाजवादको आन्दोलनलाई, समाजवादको अभियानलाई कसरी अगाडि लान सक्छ कि सक्दैन? राष्ट्रता नै खतरामा पर्ने भएपछि उसको प्राथमिकता राष्ट्रता हुन्छ कि समाजवादी आन्दोलन हुन्छ भन्ने प्रश्न पनि अर्को महत्त्वपूर्ण प्रश्न हो। यदि यो प्रक्रियामा पुँजीवादी साम्राज्यवादी शक्तिहरूको हैसियत, हिस्सा, उनीहरूको प्रभाव, उनीहरूको दबाव, उनीहरूको हेजेमनी नेपालमा बढ्ने हो भने यति कुराको ग्यारेन्टी छ कि त्यसले समाजवादी आन्दोलनलाई भयङ्कर प्रतिकूल असर पार्नेछ। भोलि हामीले मिलेर एउटा वामपन्थी प्रधानमन्त्री बनायौँ भने पनि उसले त्यही साम्राज्यवादको सेवा गर्नेछ, पुँजीवादको सेवा गर्नेछ र समाजवादी आन्दोलनको वाम आन्दोलनलाई उसले अगाडि लाने छैन। त्यसैले हामी वाम हुनुको पहिलो शर्त चाहिँ हामीले साम्राज्यवादलाई, आजको विश्व व्यवस्थामा उदयमान भएको हामीलाई प्रभाव पार्न खोज्ने साम्राज्यवादलाई बुझ्नै पर्छ र त्यो साम्राज्यवादलाई प्रतिकार गर्ने शान्तिपूर्ण बाटाहरू, कूटनीतिक बाटाहरू, वार्ताका बाटाहरू, जनआन्दोलनका बाटाहरू, जनशक्ति प्रदर्शनका बाटाहरूलाई हामीले सङ्गठित गर्नै पर्छ। जसरी भेनेजुएलियनहरूले आफूमाथि गरिएका साम्राज्यवाद मार्फत गरिएका कुहरूलाई जनप्रदर्शन मार्फत ठिकठाक गरे, जसरी बोलिभियनहरूले अर्को चुनावमा जितेपछि सिआइएका कुहरूलाई परास्त गरे, त्यस्तो गर्ने सम्भावना हामीसँग पनि छ। हामीले हताश हुनु पर्दैन। तर त्यसका लागि साम्राज्यवादलाई बुझ्ने, आजको पुँजीवादी व्यवस्थालाई बुझ्ने सिङ्गो पार्टीहरूले, वाम पार्टीहरूले, वाम बुद्धिजीवीहरूले यो कुरालाई महत्त्वका साथ अगाडि बढायो भने हामीले वाम आन्दोलनलाई राष्ट्रताको संरक्षणको आन्दोलन र समाजवादतर्फको दुवैको आन्दोलन र विश्वमा हुँदै गरेको तनावग्रस्तको अवस्थाबाट थोरै भए पनि बस्ने अवस्थामा हामी जान सक्छौँ। यो कुरालाई फेरि महत्त्वका साथ आगामी दिनहरूमा पनि उठाउँ भन्ने मेरो आह्वान हो। सबै साथीहरूलाई म यसमा आह्वान गर्छु, सबै वाम भनिएका पार्टीहरूलाई पनि आह्वान गर्छु। साँच्चैका वाम पार्टीदेखि ख्यालका वाम पार्टी, थुप्रो खाले पार्टीहरू भएको हुँदा
कसलाई आह्वान गर्ने भन्दा म सबै जसले साँच्चैको समाजवादी आन्दोलनको चिन्ता राख्नुहुन्छ जसले राष्ट्रको चिन्ता राख्नुहुन्छ उहाँ सबैलाई यो आह्वान गर्दै आज मेरो समय पनि सकिएको छ। मैले यो विषय प्रस्थान भएकोमा र यो पब्लिक डिस्कोर्समा आएकोमा म आफूलाई खुसी ठान्छु र यो चाहिँ समाजवादी आन्दोलनको वाम आन्दोलनको एउटा अनिवार्य मुद्दा हो र जगन्नाथजीले र साथीहरूले यो संस्थाका साथीहरूले जुन प्रयत्न गर्नुभएको छ यो ठुलो हिम्मतको कुरा पनि हो। आजका मुलुकमा चुनावको कुरा गर्ने, चुनावमा कसरी जित्ने, सरकारमा कसरी जाने भन्ने गोलचक्रमा फँसेको बेला साम्राज्यवादले हामीलाई सत्यानाश पार्दैछ, यसको तनावले हामीलाई खाँदैछ भन्ने मुद्दा उठाउने कुरा निकै साहसको कुरा हो र आवश्यक कुरा हो र एक अर्थमा क्रान्तिकारी कुरा हो। उहाँहरूलाई धन्यवाद दिँदै तपाईँहरू सबैले यो विषयमा चासो राख्नुहोस् भन्ने आग्रह गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। धन्यवाद डाक्टर खगेन्द्र प्रसाईज्यूलाई। म अब राष्ट्रिय जनसांस्कृतिक महासङ्घका उपमहासचिव ऋषि अधिकारी उहाँलाई एउटा प्रगतिशील गीत यहाँ प्रस्तुत गरिदिनु हुनु निम्ति म हार्दिक अनुरोध गर्छु। ऋषि अधिकारीज्यू।